अनुज्ञा नेपाल। नमस्कार, म प्रविज्ञा नेपाल। आज हामी कक्षा 11 को नेपाली पाठ्यपुस्तकमा रहेको Bluetooth mode पाठ वीर पुर्खा शीर्षकको कविता वाचन गर्नेछौँ। यस कवि वासुदेव त्रिपाठी। एकछिन वेट गर है, मैले एउटा यो पढेको यो वाचन गरेको सुनाउँछु तिमीलाई। यो कविता 4-4-4-4 गरी 16 अक्षरमा रहेको के छ सुनिन्छ? छन्दको दोस्रो प्रकारमा लेखिएको छ। कुन पहाडले कुन खोलाले तिम्रो गति छेके थियो र वीर पुर्खा कुन नदीले तिम्रो यात्रा रोकेथ्यो र गरुडको झै वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो पौरखाले राज्यौ नेपाल पहाड तराई जुट्न सक्यो पौरखाले राज्यौ नेपाल पहाड तराई जुट्न सक्यो पूर्वटिष्ट तिमीलाई सम्झिय अझै रुन्छ होला पश्चिम रावी तिम्रो अझै रक्तधारा धुन्छ होला काङ्गडा र कालङ्गाको ढुङ्गा माटो बोल्छ होला वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुल्छ। सँगसँगै पढ्ने अभ्यास गर है। वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुल्छ होला डिलर चामा डोबा तिम्रो चिसो हिउँभित्र होला बेत्रावती किनारभरि पौरखाको चिनो होला वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो नाका थुनी नेपालीलाई कसले छेक्न सकेथ्यो र हिमालको हिमा नदी कसले रोक्न सकेथ्यो र वीर पुर्खा तिम्रै रगत नेपाली कनसाभरि उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि। धन्यवाद। ल यसको वाचन यो तरिकाले गरिन्छ। फेरि एकचोटि तिमीले यो वाचनको लागि मैले फेरि यो बजाउँछु, यसको पछि पछि तिमीले पढ्ने अभ्यास गर्नु पर्यो है। आज हामीले खालि लयको मात्रै अभ्यास गर्छौं कि अब यति भएपछि कुनै एकजनाले यसलाई पढ्न सक्छौ त? कसैले यसलाई लयबद्ध वाचन गर्न सक्छौ? हेलो हेलो ल म फेरि एकचोटि सुनाउँछु। यसलाई सँगसँगै तिमीले लयको अभ्यास गर्ने है, सँगसँगै पढ्ने अभ्यास गर्ने के। यो टेक्स्ट पनि कविता पनि यो स्क्रिनमा छ, त्यसरी चाहिँ यसलाई। नमस्कार, म अनुज्ञा नेपाल। नमस्कार पुस्तकमा रहेको पहिलो पाठ वीर पुर्खा शीर्षकको कविता वाचन गर्दैछौँ। यस कविताका रचनाकार कवि वासुदेव त्रिपाठी हुन्। यो कविता 4-4-4-4 गरी 16 अक्षरमा रहेको ज्याउरे छन्दको दोस्रो प्रकारमा लेखिएको छ। कुन पहाडले कुन खोलाले
गति छेके थियो र वीरपुरका कुन नदीले तिम्रो यात्रा रोकेको गरुडको झै वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो पौरखले राज्य नेपाल पहाड तर जुट्न सक्यो पौरखले राज्य नेपाल पहाड तर जुट्न सक्यो पूर्वटिष्ठा तिमी काँगडा र कालो ढुङ्गा माटो बोल्छ होला वीरपुरका तिम्रो भित्रवती दिनभरि पौरखको चिनो होला वीरपुरका तिमीलाई मितेरीले मात्रै बढ्यो सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो नाका छुनी कालीलाई कसले छेक्न सकेथ्यो र हिमालको हिमा नदी कसले रोक्न सकेथ्यो र वीरपुरका तिम्रै रगत नेपालीका नसाभरि उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि धन्यवाद हेलो यस सर के छ यसलाई अब यस्तै लयमा पढ्न सक्छौ वाचन गर्न अब खास बुझ्ने कुरा के हो भने यो वाचनको सन्दर्भमा यो चाहिँ 4-4-4-4 गरेर 16 अक्षरको समान अक्षर हुने लोकलयमा लेखिएको छ भन्ने कुरा बुझ्नु पर्यो लोकलयलाई झ्याउरे लय पनि भनिन्छ यो लोकलयमा के हुन्छ भने कुनै चाहिँ 3-2-3-2 3 र 3 को संरचनामा हुन्छ जस्तै मुना मदन चाहिँ 3-2-3-2 3 र 3 को संरचनामा हो 16 अक्षर हुन्छ यो चाहिँ सबै 4-4-4-4 हुने 16 अक्षरको समान अक्षर हुने लोकलयमा रचिएको छ यसको के हुन्छ भने कुन पहाडले भन्नेमा 4 वटा अक्षर छन् कुन खोलाले भन्नेमा अर्को 4 वटा अक्षर छन् तिम्रो गति भन्नेमा अर्को 4 वटा अक्षर छन् यसरी यो चाहिँ 4-4-4-4 हुँदै गएको छ है यसरी यो 4-4-4-4 हुँदै गएको छ गरुडको भन्दा ड गरुड नै उच्चारण हुन्छ त्यही भएर गरुडको 4 भयो झन बेग तिम्रो बेग भन्दा गको खुट्टो काटिएको उच्चारण हुन्छ झै बेग तिम्रो अर्को भयो कुन आकाशले कुन भन्दा नको खुट्टो काटिएको अर्थात् हलन्त उच्चारण हुन्छ आकाश भन्दा सको खुट्टा काटिन्छ बाँध्न सक्यो यसरी 4-4-4-4 को 16 अक्षर हुने समान अक्षर हुने लोकलयमा यो वीरपुर्खा कविता संरचित छ जम्मा यसमा जम्मा 4 वटा श्लोक छन् भन त बाबु के भन्यौ कस्तो 4-4 भन्नु है त्यो बुझेन ए 4-4 भनेको बुझेनौ यहाँ हेर त यो कुन पहाडले भन्ने छ नि कुन पहाडले भन्ने छ नि
कुन भन्दा एउटा अक्षर हुन्छ, नको खुट्टो काटिएको उच्चारण हुन्छ। पहाडले भन्दा डको खुट्टो काटिएको उच्चारण हुन्छ। यो कुन र पहाडले मिलाउँदा 4 वटा अक्षर हुन्छन् यसमा है। कुन खोलाले भन्दा कुन एउटा हुन्छ, खोलाले 3 वटा गर्दा 4 वटा अक्षर भयो। तिम्रो अनि गति, तिम्रो 2 गति 2 4 छे के थियो, यो आधा अक्षर र खुट्टो काटिएको गनिँदैन। छे के थियो 3 र कतिवटा भयो, एउटा गरेर यो यसरी 4 वटा भयो। जस्तै तिमीलाई अलि सजिलोसँग बुझ्नको लागि यो चाहिँ अब तलको मैले अन्डरलाइन गरेको हेर त, पूर्व टिस्टा भन्ने हेर त। पूर्व 2 टिस्टा 2 खुट्टो काटिएको र आधा अक्षर गनिँदैन। तिमीलाई 4 सम्झी अझै 2 2 4 रुन्छ होला 2 2 4। बुझ्यौ यो 4 भने के रहेछ भन्ने कुरा? गुरु त माथिको कुन पहाडले छ नि, भन अनि त कसरी भयो त्यसको चाहिँ? कुन पहाडले भन्दा त्यो कुन भन्दा त्यो नको खुट्टा काटिएको उच्चारण छ, कुन भने छैन नि। ए अ त्यो अनि पहाड भन्दा पहाडले भन्ने छैन के। पहाडले भन्दा के छ भने त्यो डको खुट्टो काटिएर कुन एक पटकमा उच्चारण भयो। पहाडले 3 पटकमा गरेर 4 बने हो के। जस्तै अर्को यो कस्तो हुन्छ भने हेर है, यो जस्तै हातका मैला सुनका थैला भन्दा कतिवटा भयो भन त? हातका भन्दा हातका 3 भयो। हातका मैला भन्दा कति भयो? 2 वटा हो। यो चाहिँ 16 अक्षर भए पनि 3 2 मा संरचनामा आबद्ध छ। यो मुनामदन चाहिँ 3 2 3 2 3 3। यो वीरपुर्खा चाहिँ 4 4 4 4 मा आबद्ध छ है। यसरी यसलाई हामीले यो 4 4 को समान अक्षर हुने लोकलयमा हामीले पढ्ने काम गरिन्छ है। अब यसमा हेर्न सक्छौ। अझ एउटा यो पछिको एउटा प्लस अर्को एउटा लय पनि यो एक किसिमको लय हो। म तिमीलाई अर्को एउटा प्लस एउटा थपेर पनि सुनाउँछु म। अब तिमीले कविता भनेको के कुरा बुझ्न पर्यो भने, अहिले मैले कविता भनेको के हो भनेर सोधेको थिएँ। मानिसका यो जीवन र जगतका अनुभव र अनुभूतिहरूको लयात्मक अभिव्यक्ति कविता हो भन्ने कुरा जान्न पर्यो है। जीवन र जगतका अनुभव र अनुभूतिहरूको लयात्मक अभिव्यक्ति कविता हो भन्ने कुरा जान्न पर्यो है। यसबाट कवितामा जीवन र जगतको अनुभूति हुन्छ अनि लय हुन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। मैले एउटा अर्को लय पनि तिमीलाई सुनाउनु खोजे हो है। नेपाल पहाड तराई जुट्न सक्यो। एकचोटि फेरि ऐकै लयमा फेरि सँगसँगै अभ्यास गर्ने। आज पढ्न जानियो भने भोलिबाट यसको के विषयवस्तु छ भन्ने कुराहरू चाहिँ हामी भोलिबाट पढ्न सुरु गर्छौं। सम्मोहन टिभी कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला। ल यसबाट सुन्ने है। सम्मोहन टिभीको युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ।
आज हामी वीर पुर्खा शीर्षकको कविताको लयबोध सामग्री लिएर उपस्थित भएका छौं र यो कविताका कवि हुनुहुन्छ डाक्टर वासुदेव त्रिपाठी। डाक्टर त्रिपाठीको यो कविता झ्याउरे छन्दमा रचना गरिएको छ र यो कविताको अक्षर संरचना 4 4 4 4 गरी जम्मा 16 अक्षर रहेको छ। प्रस्तुत छ वीर पुर्खा शीर्षकको यो कविताको लयबोध सामग्री। यो कविता नयाँ पाठ्यक्रममा आधारित कक्षा 11 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको छ। कुन पहाडले कुन खोलाले तिम्रो गति छेके थियो र, कुन पहाडले कुन खोलाले तिम्रो गति छेके थियो र, वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोके थियो र, गरुडको झै बेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, गरुडको झै बेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यौ नेपाल पहाड तराई जुट्न सक्यो, पौरखले रच्यौ नेपाल पहाड तराई जुट्न सक्यो। पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला, पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला, पश्चिम रावी तिम्रो अझै रक्तधारा धुन्छ होला, काँगडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला, काँगडा र कलाको ढुङ्गा माटो बोल्छ होला, वीर पुर्खा तिम्रो गीत गङ्गा भरि गुच्छ होला, वीर पुर्खा तिम्रो गीत गङ्गा भरि गुच्छ होला, डिगर चामा डुब तिम्रो चिसो हिउँ भित्र होला, डिगर चामा डुब तिम्रो चिसो हिउँ भित्र होला, बेत्रावती किनार भरि पौरखको चिनो होला, बेत्रावती किनार भरि पौरखको चिनो होला, वीर पुर्खा तिमीलाई, वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, सागर तरी संसार भरि वीर गोर्खा रगत बग्यो, नाकाथुनी नेपालीलाई, नाकाथुनी नेपालीलाई कसले छेक्न सके थियो र, नाकाथुनी नेपालीलाई कसले छेक्न सके थियो र, हिमालको हिम नदी कसले रोक्न सके थियो र, वीर पुर्खा तिनै रगत, वीर पुर्खा तिनै रगत नेपालीका नसा भरि, वीर पुर्खा तिनै रगत नेपालीका नसा भरि, उही गीत उही गौरव चन्द्र सूर्य ध्वजा भरि, उही गीत उही गौरव चन्द्र सूर्य ध्वजा भरि। ल यसरी हेलो यसलाई चाहिँ लयको अभ्यास गर्ने, अर्को दिन पढाइ हुँदा चाहिँ थोरै एकचोटि यो लयमा अभ्यास गरेर हामी त्यसको विषयवस्तुका बारेमा चर्चा गर्छौं
र यो 4 4 4 4 को संरचनामा कविता कसरी लेख्ने भन्ने कुराहरू पनि लेख्न चाहनेलाई पनि यहीँबाट म सिकाउने काम गर्छु। अनि त्यसपछि कसैलाई कविता यही लयको कविता लेख्न मन लाग्यो भने लेख्न पनि सक्छौ। महत्त्वपूर्ण कुरा यसको लयमा चाहिँ अभ्यास गर्नु पर्यो है। महत्त्वपूर्ण कुरा यसको लयमा अभ्यास गर्नु पर्यो। लयमा अभ्यास गरिसकेपछि यसलाई यस्तै संरचनाको कविता एकातिर लेख्न सकिन्छ भने अर्कोतिर आफ्नो एउटा सृजनात्मक प्रतिभालाई पनि अगाडि बढाउन सकिन्छ। यो फेरि यो 4 4 को संरचनामा कसैले नबुझेको भए सोध है। 4 4 को संरचनामा नबुझेको भए सोध है, कस्तो हो 4 4 भनेको भन्छौ भने। जस्तै मैले यहाँ तल अन्डरलाइन गरेँ, हेर त, यो नाका थुनी भन्नेमा नाका 2 थुनी 2 गरेर 4 भयो हैन। अर्को हेर, नेपालीलाई नेपाली 3 लाई एकै पटकमा उच्चारण भएको हुनाले यसलाई 4 मानियो। कसले सको खुट्टा काटिएको उच्चारण हुने भएको भएर कसले छेक्न यो 4 भयो। सके थियो 3 भयो र 1 गरेर 4 भयो। यसरी यो 4 4 4 4 मा आबद्ध छ। जम्मा 16 अक्षरमा आबद्ध छ यो कविता भनेको कारण यो है। आधा अक्षर र खुट्टो काटिएकोलाई गनिएको छैन। हेर है, हिमालको 4, हिमनदी 4, कसले रोक्न 4, सके थियो र 4, फेरि यो 4 4 4 4 4 गरेर यो पनि 16 गरेर यो कविता सबै 4 4 वटा अक्षर हुने, समान अक्षर हुने 16 अक्षरको लोकलयमा लेखिएको छ। र नेपाली वीर पुर्खाहरूको त्यो वीरताको, उनको अदम्य साहसको यसमा प्रशंसा गरिएको छ भन्ने कुरा विषयवस्तुतिर आउँछ पछि पढ्दा। सुरुमा लय र यसको संरचना जानेपछि हामी बल्ल अगाडि बढ्छौँ। आजलाई चाहिँ यति गरौँ है त। सर त्यो तिम्रो गति छ नि, तिम्रो गति, तिम्रो गति, तिम्रो भनेको 2, गति भनेको 2 गरेर 4 भयो। त्यो त्यहाँ माथि हेर त, तिम्रो गति हैन, गीत हो है। तिम्रो गति हैन, हेर है, मैले यहाँ देखाउँछु। वीर पुर्खा 2 भयो, 2 2 4 भयो वीर पुर्खाको हैन। वीर पुर्खाको 2 2 4। तिम्रो गीत, गीत भनेर उच्चारण हुने हुनाले तिम्रो गीत भनेर यसलाई चाहिँ हामीलाई गीत भन्ने आवश्यक भएको भएर यसरी ल यहाँ हेर त है, मैले अन्डरलाइन गरेको देख्यौ नि। वीर पुर्खा भनेको 4 हैन, 2 2 4। तिम्रो गीत 4, खुट्टो काटे। सुन न, गङ्गाको ngको खुट्टा काटिएको उच्चारण हुन्छ, गङ्गा भरि 4 भयो। गुच्छ होला भन्दा 4 भयो। तिमीले भनेको गीत मात्रै पढ्दा एकै पटकमा उच्चारण हुन्छ, हलन्त उच्चारण हुन्छ, अर्थात् खुट्टा काटिएको उच्चारण हुन्छ भन्ने कुरा तिम्रो हो हैन। यो कवितामा लय मिलाउनको लागि हामीले यसलाई यो कवितामा पढ्दा, अघिपट्टि छुट्टै पढ्दा यसलाई गीत भनिन्न, गीत भनिन्छ। कवितामा पढ्दा यसलाई चाहिँ गीत भनेर पढिन्छ। यसमा चाहिँ लय मिलाउनको लागि है। वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुच्छ होला भनेर पढ्नु पर्यो के। वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुच्छ होला भनेर पढ्ने हो के यसलाई। अरु यसको यो 4 4 4 4 को संरचनामा कसैलाई शङ्का छ भने भन त, दोधार छ भने भन्न सक्छौ है। ल त्यसो भने मलाई अर्को दिन चाहिँ तिमीहरूले यो कविता बढीभन्दा बढीले सुनाउने काम गर्नुपर्छ है त। तिमीले युट्युबमा गएर वीर पुर्खा भन्ने कविता हान्यौ भने यसको अहिले मैले सुनाएको लय तिमीले आफैले पनि सुन्न सक्छौ। त्यहाँबाट सुन्दै अभ्यास गर्दै गर है।